माननीय मन्त्रीज्यूहरू, सञ्चार माध्यमका सञ्चार क्षेत्रमा क्रियाशील अगुवा साथीहरू, र सम्पूर्ण सहभागी साथीहरू, आज थोरै समय मात्रै लिएर म आएको छु। 15 देखि बढीमा 20 मिनटसम्म मात्रै बोल्नु। यति बिघ्न धेरै साथीहरू वक्ता हुनुहुन्छ, त्यसकारण भाषणको कुनै खाँचो हुँदैन भन्ने मलाई विश्वास छ। सबै विषयहरूमा, सबै पक्षहरूमा विभिन्न कोणबाट साथीहरूले प्रकाश पार्नु नै हुनेछ। त्यसकारण मैले धेरै केही भन्नु पर्दैन। आजको राष्ट्रिय राजनीति हामी सबैलाई थाहा छ। हामी एउटा शान्तिपूर्ण, वैधानिक, लोकतान्त्रिक, विधि र बाटोबाट राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा, जनताका हितहरूका विभिन्न सवालहरूका पक्षमा, सामाजिक न्याय र समानताका पक्षमा, अथवा खास गरी हामीले लडेर ल्याएको संविधानको रक्षा गर्ने, हामीले लडेर स्थापित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, लोकतान्त्रिक प्रणालीलाई सही बाटोबाट अन्यत्र कुबाटोमा लान नदिने ती प्रयासहरूमा जुटिरहेका छौँ, अथवा तिनका लागिको एउटा राजनीतिक लडाई लडिरहेका छौँ। राजनीतिक लडाई हामी बहुतै जिम्मेवारीका साथ, उत्तरदायित्वपूर्ण ढङ्गले लडिरहेका छौँ। यसका निम्ति हामी सबभन्दा पहिले विचारमा स्पष्ट हुनुपर्दछ। हामीले हाम्रो राष्ट्रिय आकांक्षा, हाम्रो गन्तव्य, हाम्रा सबै प्रयासहरूको गन्तव्य ठिक ढङ्गले ठम्म्याएका छौँ, तोकेका छौँ। समृद्ध नेपाल, सुखी नेपाल। नेपाल समृद्ध हुनुपर्दछ र नेपाली सुखी हुनुपर्दछ। मैले थुप्रै ठाउँमा स्पष्ट पारेको छु, समृद्धिले मात्रै सुख हुँदैन। सुख हुनका लागि जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको परिपूर्ति हुनुपर्दछ। सामाजिक न्याय र समानता हुनुपर्दछ। निर्भय वातावरण हुनुपर्दछ, भयरहित वातावरण। कसैबाट अपमानित हुन नपर्ने सम्मानयुक्त जीवन बाँच्न पाउने त्यो अधिकार सबैमा हुनुपर्दछ र त्यो अनुभूति सबैमा हुनुपर्दछ। त्यस्तो परिस्थितिमा मात्रै अधिकार सम्पन्न, अवसरसम्म पुग्न पाउने समतामूलक समाज, निर्भय समाज, सम्मानयुक्त समाज, सभ्य समाजमा मात्रै मानिस खुसी हुन सक्दछ। त्यसकारण यो हामीले हाम्रो राष्ट्रिय आकांक्षा भनेर हामीले नेपालका लागि तोकेका छौँ। तर यो विश्व मानव समुदायका लागि नै वास्तवमा एउटा गन्तव्य हो। समृद्धि, समानता, सुख। हजारौं वर्ष अगाडि हाम्रा पूर्वजहरूले सर्वे भवन्तु सुखिनः भनेर मानिस के चाहन्छ अन्तिममा, अन्तत्वगत्वा मानवीय इच्छा आकांक्षा को गन्तव्य के हो भन्दा सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन्, अर्थात् सबै सुख चाहन्छन्, त्यसकारण सुखी हुन्। सुख चाहन्छ मानव जातिले। मानव जातिका सबै प्रयासहरू, सबै प्रकारका चेष्टाहरू, जुनसुकै पेशा होस्, व्यवसाय होस्, जेसुकै होस्, तिनको अन्तिम गन्तव्य के हुन्छ भन्दा सुख प्राप्ति हुन्छ। सुखी भएर बाँच्न पाइयोस्। अभाव, गरिबी,
जस्ता कुराहरू नहुन्। न्यायोचित प्राप्ति, मैले सुरुमा भने जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित प्राप्ति, क्षमतामूलक क्षमतायुक्त समाज र निर्भय सम्मानयुक्त जीवन, यही मानव जातिको सुखको बाटो हो। हामीले त्यो लक्ष्य निर्धारण गरेका छौँ। हामी कुनै आवेश उत्तेजनामा छैनौँ, आक्रोशमा पनि छैनौँ, प्रतिशोधमा पनि छैनौँ। कसैप्रति आग्रह, पूर्वाग्रह, दुराग्रह लिएर कुनै प्रतिशोध सार्नु पर्ने पनि हामीलाई छैन। हामी रातो झन्डा फहराउनेहरू हौँ, पेरिस डाँडामा जस्तो कालो झन्डा फहराउने होला होइन। हामी रातो बेलुन उडाउनेवालाहरू हौँ, कालो बेलुन उडाउनेवालाहरू होइन। हामी सडकमा हिँड्दा रातो झन्डा बोकेर हिँड्नेहरू हौँ, काला झन्डा बोकेर हिँड्नेवाला। हामी रातो उज्यालो चम्किलो भविष्यतर्फको गन्तव्य हाम्रो हो, अन्धकारतर्फ अँध्यारोतर्फको गन्तव्य हाम्रो होइन। हामी आफ्ना गन्तव्यको बारेमा बहुतै स्पष्ट छौँ, बिल्कुलै स्पष्ट। हामीलाई कसैसँग प्रतिशोध लिनुपर्ने केही छैन। हामीलाई देश बनाउनु छ, हामीलाई देशलाई विकासको बाटोमा लानु छ, सुशासनको बाटोमा लानु छ। त्यसका निम्ति हामीले भ्रष्टाचार न्यून गर्दै नियन्त्रण गर्नुपर्नेछ, समाप्त पार्नुपर्नेछ। र हामी हाम्रा ती उद्देश्यहरूमा, ती गन्तव्यहरूमा, ती बाटोहरूमा स्पष्ट छौँ। र देश बनाउन हामीले यी गन्तव्यहरूतर्फको यात्रा तय गर्नुपर्नेछ। यो हामीलाई खुरू बाटो छोडिदिन्छ त्यस्तो होइन। समाजमा विभिन्न प्रकारका तत्त्वहरू हुन्छन्, शक्तिहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्। तिनले आफ्ना स्वार्थका लागि अनेक प्रकारका हाउडाउ गर्छन्। तिनीहरूले जनतालाई सिनेमा देखाउँछन्। सिनेमा भनेको हिरो हुन्छ, हिरोइन हुन्छ, लभ पर्या हुन्छ, धुमधाम। हिरोइन घाइते हुन्छ, सख्त घाइते। हिरो व्याकुल हुन्छ, दुखित हुन्छ, रोन्छ। वास्तवमा केही पनि होइन। तिनीहरूको लभ पर्या हो, लभ पनि होइन, घाइते पनि होइन, पिर पर्या पनि होइन, केही पनि होइन, सबै तमासा हो। केही मान्छेहरू सिनेमा देखाउन आउँछ, नाटक देखाउन आउँछ, रुन्छन्, तमासा गर्छन्, झुक्क्याउँछन् जनतालाई। हामीले जनतालाई त्यस्ता तत्त्वहरूबाट सचेत गराउनु पर्दछ, सजग गराउनु पर्दछ। मानिसभित्र मानिसका आन्तरिक रूपमा तीनवटा पक्षहरू हुन्छन्। एउटा मान्छेको विद्वत्ताको ज्ञानको पक्ष हुन्छ, अर्को मान्छेको बुद्धिको पक्ष हुन्छ, अर्को मान्छेको मतिको पक्ष हुन्छ। सबभन्दा पहिले हामीले आफ्नो देश बनाउने हो भने, देश बचाउने हो भने, देश बनाउने हो भने हामीले हाम्रो मति ठिक ठाउँमा राख्नुपर्दछ। पहिलो कुरा मति प्रमुख कुरा हो। मति ठिक ठाउँमा भएन भने बुद्धिमान मान्छे मति भ्रष्ट भयो भने कति खतरनाक हुन्छ विचार गर्नुहोस् त। बुद्धिमान चोर भयो भने पुलिसले पनि पक्राउन सक्दैन। बुद्धि लगाउँछ पुलिसले पनि भेट्दैन।
मूर्ख चोर भयो भने ती दसी छोड्या हुन्छ के छोड्या हुन्छ पक्रिहाल्छ यसो। बरु भ्रष्ट मान्छे अनैतिक मान्छे बुद्धिहीन भयो भने राम्रो, बुद्धिमान भइदियो मतिहीन मान्छे बुद्धिमान भयो भने खतरनाक हुन्छ। त्यसले बुद्धि खेलाएर बर्बाद गर्छ। ज्ञान भनेको विषयगत कुरा हो। ज्ञान भनेको भूतदर्शी कुरा हो। ज्ञान भनेको इतिहास, ज्ञान भनेको अरूले प्राप्त गरेका अनुभवहरूको सङ्कलन हो। ज्ञान भनेको विगत हो। हामीले मतिलाई ठिक ठाउँमा राख्ने, आफ्नो बुद्धिको सही ढङ्गले सही ठाउँमा देश जनताका लागि, मानव जातिका लागि, त्यसको हितको पक्षमा प्रयोग गर्ने र आफूले प्राप्त गरेको ज्ञानलाई आधार बनाएर रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले, इनोभेटिभ ढङ्गले हामी अगाडि बढ्ने। जानेकै ज्ञान मात्रै त इतिहास हो। जानेकै ज्ञान मात्रै भूत हो, भूतपूर्व कुरा हो। त्यसकारण इनोभेटिभ हुनुपर्दछ र मात्रै विकास हुन सक्दछ। हामी रिसर्चहरूका कुरा गर्छौँ, खोज अध्ययन अनुसन्धानका कुरा गर्छौँ, त्यो भनेको ज्ञानभन्दा अगाडिको एक स्टेप अगाडिको कुरा हो। रचनाको कुरा हो, रचनात्मकताको कुरा हो, सिर्जनाको कुरा हो, सृजनात्मकताको कुरा हो, सृजनशीलताको कुरा हो, नयाँ आविष्कारको कुरा हो। त्यसकारण हामीले त्यतापट्टि जानुपर्छ। सबभन्दा हामी आज कहाँ छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ र हाम्रा कामहरूको परिणाम के हुन्छ भनेर बुझ्नुपर्छ। एक जमाना थियो, कुनै चरालाई चिठी बोकाएर पठाउने, पहिले त्यो चरालाई त्यो ठाउँमा पुर्याउनु पर्यो, त्यो ठाउँ देखाउनु पर्यो अनि ल्याउनु पर्यो, नत्र चराले कुरा बुझ्दैन। फेरि त्यहाँ पुर्याउनु पर्यो, देखाउनु पर्यो, ल्याउनु पर्यो अनि उसलाई मुखमा पत्र चेपाइदिनु पर्यो अनि उडाइदिनु पर्यो त्यता फर्काएर। अनि ऊ जान्छ त्यहाँ चिठी बुझाएर, उसले बुझ्छ कि यो त्यहाँ पुर्याइदिनु पर्ने हो। अनि त्यताबाट जा भनेपछि फर्की भनेपछि फेरि फर्किन्छ, जति बेला उसले चिठीको जवाफ दिन्छ। चिठी पत्र हाम्रो त्यस्तो हुन्थ्यो। हामी सन्देशहरूलाई कस्तो एउटा उसमा लिन्थ्यौँ, कुन्ती मोक्तानको गीत जस्तो। आगो भरभर आयो, आज आगो भरभर आयो, परदेशबाट आउँछन् कि क्या हो आगो भरभर आयो। न मोबाइल थियो न केही थियो। अरब जाने हो भने चिठी कहाँबाट पठाउने, त्यो कताबाट पठाउने चिठी, कसले लिएर आउँछ चिठी, चिठी त आउँदैन थियो। त्यस्तो अवस्थामा आगो भरभर आयो भने, आँखो फरफर आयो भने आदि यस्ता सङ्केतहरू खोजेर चाहिँ सन्देश मान्ने। आज पाहुना आउँछन् कि क्या हो यस्तो भयो भन्ने चलन थियो। त्यो मैले आफैले पनि भोगेको हो। कुन्ती मोक्तानले गीत मात्रै गाएको होइन कि हामी आफैले पनि भोगेको कुरा हो। यस्तो भयो, यस्तो हुन्छ कि क्या हो। पहिले इन्ट्युसन, त्यो जब सम्बन्ध अत्यन्त प्रगाढ हुन्छ, त्यस्तो सम्बन्ध प्रगाढमा त्यसका सङ्केतहरू जान्छन्। जस्तो आफ्नो सन्तान कहीँ सङ्कटमा पर्यो भने आमाहरूले पहिले धेरै थाहा पाउँथे, किनभने सेन्सिटिभ हुन्थ्यो। अहिले त ठेस लाग्यो भने अघि नै फोन गरिहाल्छ, मम्मी मलाई त ठेस लाग्यो खुट्टा भनेर। त्यसकारण आमाहरू पनि धेरै सेन्सिटिभ हुन छोडे। त्यसकारण इन्ट्युसन पनि कमजोर हुँदै गयो। पहिले त
इन्ट्युसन बहुत सेन्सिटिभ हुन्थ्यो। आफ्नो बच्चालाई कहीँ ठेस मात्रै लाग्यो भने पनि आमाले मेरो छाती चस्क्यो घबडाउने, त्यस प्रकारका कुराहरू हुन्थे। अहिलेसम्म पनि आमाहरूमा त्यो लक्षण हुन्छ। आफ्नो बच्चा कतै लड्यो मात्रै भने पनि झस्याङ आउने, त्यो रक्त सम्बन्धको एउटा एक खालको टेलिपेथी। पहिले मान्छेहरूको टेलिपेथिक क्षमता अलिक हाई थियो। अब हामी यन्त्रहरूको प्रयोग गर्दै गयौँ र हाम्रो टेलिपेथिक क्षमता लगायतका अनेक इन्ट्युसन वा टेलिपेथिक क्षमता जस्ता कुराहरू न्यून हुँदै गए, कमजोर हुँदै गए। त्यस जमानाबाट हामी विकास गर्दै यहाँ 20औं शताब्दी हरेक क्षेत्रमा, विज्ञानको प्रविधिको क्षेत्रमा, खास गरी यातायात र सञ्चारको क्षेत्रमा, हवाई यातायात होस्, अरू क्षेत्र होस्, यी क्षेत्रहरूमा असाधारण प्रगति गर्यो। र 20औं शताब्दीको एउटा शताब्दी असाधारण प्रगतिको शताब्दी रह्यो। असाधारण प्रगति यो सामाजिक परिवर्तनको सन्दर्भमा, सामाजिक जागरणको सन्दर्भमा, सामाजिक चेतनाको सन्दर्भमा, अथवा वैज्ञानिक खोज अध्ययन अनुसन्धानको क्षेत्रमा, चिकित्सा विज्ञानको क्षेत्रमा, अन्तरिक्ष विज्ञानको क्षेत्रमा, अनेक क्षेत्रमा यो असाधारण उन्नति प्रगतिको शताब्दी रह्यो 20औं शताब्दी। चन्द्रमामा मान्छे पनि त्यही बेला पुग्यो। सामाजिक न्याय र समानता सहितको प्रणाली हुनुपर्छ भनेर अक्टोबर क्रान्ति जस्ता क्रान्तिहरू त्यसै समयमा भए। वर्गीय उत्पीडन हुन हुँदैन, अब गरिबलाई गरिब भएर बस्न मन्जुर छैन भनेर जनताले शोषण र दमनका विरुद्ध शङ्खघोष गर्ने अवधि पनि त्यही रह्यो। महिलाहरूले समान अधिकार प्राप्त गर्नुपर्छ भनेर मजदुरहरूले विभिन्न मागहरू राखेर आन्दोलन गरेर ट्रेड युनियनका अधिकारहरू प्राप्त गर्ने अवधि पनि त्यही रह्यो। 1919 मा आइएलओ बन्यो। 1919 देखि त्योभन्दा अगाडि त्यही शताब्दी वास्तवमा ट्रेड युनियन मुभमेन्टका लागि अरूका पनि त छोराछोरी हुन्, अरूका छोराछोरीको पनि ज्यान हो, अरूका छोराछोरीका पनि हात खुट्टा हुन्, अरूका छोराछोरीका पनि टाउका हुन्, अरूका छोराछोरीका पनि ज्यान हुन्। त्यो चाहिँ काठको बनाएको हो, भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ। अरूका छोराछोरी के खेलाउने पुतली हुन्, त्यो पसलमा बेच्न राखेका पुतली। त्यति पनि भाउ छैन जनताका छोराछोरीको। तिनको हालत के छ? मैले त छोराछोरी छन् हेर्नुपर्छ अरे, अरू हेर्नुपर्छै पर्दैन। देश बनाउन भनेर जसलाई होमियो तिनलाई हेर्नुपर्छै पर्दैन। खै मलाई उहाँहरूसँग दन्तबजान गर्नु छैन। कालो झन्डा गाडेर बस्नुभएको छ, कालो झन्डा फहराउनु भएको छ, काला बेलुन उडाउनु भएको छ, काला सपना देख्नु भएको छ, कालो मनसाय लिनुभएको छ। मैले के भन्नु, त्यसलाई मलाई केही भन्नु छैन। तर म साथीहरूलाई भन्न चाहन्छु, आज 21औं शताब्दी झन् तीव्र गतिका साथ अगाडि बढेको छ र यो तीव्र गतिका साथ अगाडि बढेको शताब्दीलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ। सचेत ढङ्गले देशको रक्षा, देशको विकास, देशको स्वाभिमानको रक्षा, देशको आर्थिक उन्नति र देशको सभ्यतामाथि हमला भइरहेको छ। हाम्रो सभ्यतामाथि तपाईहरु पनि कति होशियारी साथ, कति बेहोसी साथ लेख्न पर्यो भने तपाईहरुलाई पनि बाआमा, हजुरबा, हजुरआमाहरुलाई तपाई भन्नुहुन्छ जस्तो लाग्दैन, तिमी भन्नुहुन्छ सबैलाई। किनभने अंग्रेजले यू भन्ने मात्रै हुन्छ, नातिलाई पनि यू, हजुरबालाई पनि यू। त्यसकारण त्यही सिकेर तपाई कसैलाई पनि भन्नुहुन्न ए बाबु तिम्रो हालखबर के छ, किन त्यो हामी पछौटे यो तपाई तिमीवाला होइन, हामी चाहिँ एडभान्स तत्त्व
हामी चाहिँ युवाला हो, यु यु तपाईँवाला होइन, यु यु भने तिमी। गजब छ हाम्रो नक्कलबाजी। बीबीसीले यु भन्थ्यो, युको अनुवाद गर तिमी, तिमी चलाइदियो। उसलाई त हाम्रो सभ्यता, शिष्टता, मर्यादा, संस्कृतिमाथि हमला गर्नु छ भनिदियो। अनि हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, आफूभन्दा ठुलालाई तपाईँ भन्नुपर्छ, त्यो छोडिदिएर यो वाला पकाइमा गर्वका साथ। तर हामी फर्किनुपर्छ। हामी न्युक्लियस फ्यामिली भने जस्तो चराको गुण जस्तो होइन। एउटा भाले, एउटा पोथी, दुईटा अन्डा, अलिकति सानो छैन्जाल चल्ला चुचु गर्छ, मुखा खुवाइदियो, अलिक भडभर लागेपछि भुर्र उठ्छ, न बाउ चिन्छ, न आमा चिन्छ, न छोरा चिन्छ, न छोरी चिन्छ। हामी त्यस्तो होइन। हामी एउटा पुरानो इतिहास भएको, सभ्यता भएको, हामी आत्मकेन्द्रित आफू मात्रैवाला होइन। हामी हाम्रो परिवार, हाम्रा बा, हाम्री आमा, हाम्रा हजुरबा, हाम्री हजुरआमा, जुन हजुरआमाले हाम्रा बा आमालाई पनि जन्म दिएर हुर्काएर अनि हामी आमा पायौँ। त्यसकारण हामी हाम्रा हजुरबा, हजुरआमा, जिजुबा, जिजुआमाहरूलाई सम्मान गर्छौँ, आदर गर्छौँ। खुट्टामा शिर राखेर ढोग्ने हाम्रो चलन छ। एउटा भर्खर डा लेख्न थालेकाले अस्ति भाषण गरे, केपी ओलीले महिलाको किडनी राखेको त्यसकारण दिमाग खुस्कियो भने। महिलामाथि कत्रो अपमान लेखेका छन्। डा केमा लेखेका पनि थाहा छैन, के विषयको डा हो थाहा छैन। डा लेखेका छ, तर केपी ओलीको दिमागले काम गर्दैन अरे अहिले, किनभने किडनी चाहिँ महिलाको राखेको छ भनेपछि महिलाको किडनीले काम गर्दो रहेछ भनेपछि महिलाहरूको त दिमागले झन्, मैले एउटा किडनी लिएर राख्दा त काम गरेन भने दुईटै किडनी भएका महिलाहरूले त झन् काम गर्ने कुरो भएर। यो खालको बुद्धि चाहिँ कहाँ छ भन्दाखेरि डा लेखेर के गर्दैन, कुन डा हो, कुन डा, के को डा हो, के तपाईँहरूको बुद्धि त्यस्तो कोल्टे नपरोस्। तपाईँहरूको बुद्धि ठिक बाटोमा जाओस्। तपाईँहरूले सामाजिक न्याय र समानताको पक्षमा कुरा गर्नुपर्दछ, अधिकारको पक्षमा कुरा गर्नुपर्छ, अवसरको पक्षमा कुरा गर्नुपर्छ, हिंसाका विरुद्ध कुरा गर्नुपर्दछ, शान्तिको पक्षमा कुरा गर्नुपर्छ, निर्भय वातावरण, सबैले निर्भय भएर बाँच्न पाउने वातावरणको पक्षमा तपाईँहरूले कुरा गर्नुपर्दछ। तपाईँहरूले स्वस्थ लोकतान्त्रिक आचरण व्यवस्थाको कुरा गर्नुपर्छ, अभ्यासको कुरा गर्नुपर्दछ। आफ्नो जीवनमा पनि उदाहरणीय बन्ने अभ्यास गर्नुपर्छ। तपाईँको जीवनशैली, तपाईँको रहनसहन देखेर अरूले पनि यस्तो हुनुपर्छ। तपाईँहरू यस पार्टीसँग सम्बद्ध, आबद्ध, निकट जे हुनुहुन्छ, यो पार्टीसँग निकट भएको हुनाले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। पत्रकार हुँ भन्ने बित्तिकै तपाईँलाई हेर्दैखेरि मान्छेले ए तपाईँहरू फलानु पार्टीको हो भनेर आफै सोधोस्, चिनोस् तपाईँहरूलाई, तपाईँहरूको आनी बानी वर व्यवहार त्यसरी चिनोस्। तपाईँहरूले सम्प्रेषण गरेको समाचारमा सत्यता छ के भनेर कसैले आशंका गर्ने स्थिति नहोस्। तपाईँहरू समाचार स्वार्थका लागि उल्टापल्टा समाचार नपठाउनुहोस्। आफ्नै स्वार्थका लागि पनि असत्य समाचार सम्प्रेषण नगर्नुहोस्। रिस उठो भने पनि नचाहिने कुराहरू नलेख्नुहोस्। कहिले कहिले कोहीको मान्छे मन पर्दैन, यद्यपि मन पराउने नपराउने, रिस उठ्ने आदि कुराहरू छोडिदिनुपर्छ। तर पनि तपाईँहरूलाई रिस उठिहाल्यो भने पनि रिस उठो भन्दैमा झुटा कुरा, नहुने कुरा कसैको बारेमा लेख्नु वाञ्छनीय हुँदैन। त्यसकारण तपाईँहरूले जनताका पक्षमा, लोकतन्त्रका पक्षमा, लोकतान्त्रिक प्रणालीका पक्षमा उभिनुपर्छ। अहिले आफ्ना स्वार्थका लागि
व्यक्तिगत स्वार्थका लागि, देशमा स्थिरता हुन नदिएर, स्थिरता जहाँसुकै जाओस्, देश विकास जहाँसुकै जाओस्, लोकतन्त्र जहाँसुकै जाओस्, आफ्नो स्वार्थ पुरा गर्नका लागि कुदेका 2-4 जना, त्यस प्रकारको मती हामी कसैले लिनु हुँदैन। हामी बहुतै दृढताका साथ तपाईहरुको संगठन सही विचारमा एकताबद्ध र सक्रिय हुनुपर्दछ। तपाईहरुसँग ज्ञान छ, सिप छ, लेख्न जान्नुहुन्छ, बोल्न जान्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, तर गलत गर्नुभयो भने, सिप मिलाएर तरिका मिलाएर गलत कुरा गर्नुभयो भने त्यसले देशलाई फाइदा गर्दैन। तपाईसँग सिप छ, चुप लागेर बस्नुभयो भने हात बाँधेर, तपाईँ कलम चलाउनुहुन्न, कम्प्युटर चलाउनुहुन्न, तपाईको ल्यापटप चल्दैन, आइप्याड चल्दैन भने तपाईको ज्ञान, तपाईको बुद्धि तपाईका भित्रै रहेको दौबादीमा फलाम खानी छ, अहिलेसम्म हामीले निकालेको छैन, तपाईको ज्ञान बुद्धि पनि त्यस्तै हुन्छ। दौबादीमा फलाम खानी छ, अलिअलि फलाम हो र थोरै शान्ति डल्लो अलिकति हो र खानी छ, तर भर के हामी निकालेको छैन। हामीले तपाईले आफ्नो ज्ञानलाई, आफ्नो सिपलाई, आफ्नो क्षमतालाई प्रयोग गर्नु भएन भने दौबादीको फलाम खानी जस्तै हुन्छ, ननिकाले। 21औं शताब्दीमा यति गतिसाथ अगाडि बढेको शताब्दीमा तपाईले आफूलाई अप टु डेट राख्नु भएन भने, नवीकरण गर्नु भएन भने दैनिक तपाईले आफूलाई नवीकरण गर्नुपर्छ। अत्यन्त तीव्रताका साथ दुनिया चलिरहेछ र तपाईसँग त्यो नवीकरण गर्ने विज्ञान, प्रविधि, सञ्चार माध्यमको विकासले आफूलाई तीव्रताका साथ तुरुन्तै अध्यावधिक लगातार गर्ने त्यो अवसर तपाईलाई उपलब्ध गराएको छ। त्यसर्थ तपाईहरुले आफूलाई अध्यावधिक गर्नुपर्छ, नवीकरण गर्नुपर्छ र संगठित ढंगले योजनाबद्ध तरिकाले तपाईहरुको संगठन, तपाईहरु यता बस्नुले पनि ध्यान दिनुपर्छ। तपाईहरुको संगठन एकताबद्ध हुनुपर्छ। तपाईहरुको संगठन योजनाबद्ध ढंगले काम गर्नुपर्दछ र तपाईहरुको संगठन अत्यन्तै गतिशील हुनुपर्दछ। सबभन्दा पहिले त तपाईको संगठनले सही दिशा बोध गरेको हुनुपर्दछ, सही बाटो समातेको हुनुपर्छ, सही विचार बोकेको हुनुपर्छ, सत्यको मार्ग समातेको हुनुपर्छ। पीठ पत्रकारिताबाट सावधान। अहिले देशको ठूलो समस्या एउटा पीठ पत्रकारिता पनि। पीठ पत्रकारिता, सत्य सुन्दिन। यो महात्मा गान्धीका 3 बहादुर जस्तै छन् केही पत्रिका, सञ्चार माध्यम। राम्रो कुरा देख्न पर्छ भने बरु आँखा छोप्छु, राम्रो कुरा सुन्न पर्छ भने बरु कान थुन्छु, राम्रो कुरा बोल्न पर्छ भने बरु मुख थुन्छु, तर सुन्दिन, हेर्दिन, बोल्दिन भन्ने केही छन्। अनि तिनले झुटो छाप्छन्, गलत छाप्छन्, जनतालाई दिग्भ्रमित पार्न यो काम राष्ट्रको हितको पक्षमा छँदै छैन, कुनै हालतमा छैन र हुनै सक्दैन यस्तो काम। तर कुरो के हुन्छ भने जब मान्छे स्वार्थबाट अन्ध हुन्छ अथवा जब मान्छे आत्मा बेच्छ, त्यसपछि त्यो नर्क पर्छ। नर्कमा गइसकेपछि फर्किन सक्दैन, जिउँदै नर्क जान्छ। के गर्ने, अब त्यसलाई निकाल्नै सकिँदैन, त्यो त्यहाँबाट उत्रिनै सक्दैन। कुनै घाटमा, कुनै तीर्थमा नआउनुहोस्, जेसुकै गर्नुहोस्, लगेर जहाँसुकै जेसुकै गर्नुहोस्, पूजा अर्चना गर्नुहोस्, त्यसलाई योग गराउनुहोस्, व्यायाम गराउनुहोस्, ध्यान गराउनुहोस्, तप गराउनुहोस्, तर आत्मा बेचिसकेपछि। तपाईहरुले एउटा प्याट्रियोटिजम भन्ने इङ्ग्लिस कविता हेर्नुभएको होला। त्यस्ता मान्छेको मृत्यु 2 पल्ट हुन्छ। एउटा मर्दाखेरि त भइ नै हाल्छ, मर्नभन्दा अगाडि बाँचेकै बेला हुन्छ मान्छे नर्क जान्छ भने। नर्क गइसकेपछि त्यसपछि फर्काउनै सकिँदैन। ऊ त्यही संसारमा रमाउँछ, त्यहीलाई उसले बहादुरी ठान्छ। फलानालाई मैले आज ठोकिदिएँ, फलानालाई बिगार्दिएँ, दिएँ मैले आज दनक, कसैसँग दिएँ दन्न। तर
फेरि पनि म भन्छु सत्यमेव जयते। त्यस्ता खालका पीत पत्रकारिताहरू आफै पर लाग्छन्। किनभने पीत पत्रकारिता नगर्ने, पीत पत्रकारितासँग जुझ्ने, साँचो पत्रकारिता गर्ने, पत्रकारिताको धर्म बचाउने, पत्रकारिताको धर्म फलाउने तपाईहरु जस्तो समूह पनि छ। यो समूह विशाल छ यो समूह जो देशको पक्षमा, जनताको पक्षमा लड्छ, लोकतन्त्रको पक्षमा लड्छ, सत्यको पक्षमा लड्छ। तपाईहरुको कलम त्यसै गरी चलोस्। मैले अघि 20 मिनेट भनेको थिएँ, धेरै मिनेट गइसकेछ। अब मैले बिदा लिनुपर्छ, मेरो अर्को फर्मल कार्यक्रम छ, म दौडेर जानुपर्छ। त्यसकारण मैले बिचैमा बोल्न खोजेँ। छोटो बोल्न सिकाउँला आज मन्त्रीजीहरूलाई भनेको त्यो। साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरुको कार्यक्रम सफल रहोस्। तपाईहरुमा धेरै धेरै शुभकामना।